तपाईहरुलाई भिडियोमा हार्दिक स्वागत एवं नमस्कार गर्दछु। आदरणीय मित्रहरू, आज मैले नेपाली विषयको दैनिक पाठ योजना सम्बन्धी भिडियो लिएर आएको छु। आशा छ यो भिडियो नेपाली विषय अध्ययन अध्यापन गर्ने शिक्षक तथा विद्यार्थी तथा आयोगको तयारी गरिरहेका साथीहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण रहनेछ। कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोला भन्ने अनुरोध पनि तपाईहरुमा पेश गर्न चाहन्छु। यो दैनिक पाठ योजनालाई व्यवस्थित, आधुनिक एवं नौलोपन दिने मैले प्रयास गरेको छु। मित्रहरू, आज मैले नेपाली विषय कक्षा 9 को दैनिक पाठ योजना लिएर आएको छु। शिक्षण सिकाइलाई सरल, सहज, व्यवस्थित, प्रभावकारी, समय सापेक्ष र वैज्ञानिक बनाई पाठ्यक्रमका विषयवस्तुलाई उपयुक्त शिक्षण सामग्री र विधिको माध्यमबाट विद्यार्थी समक्ष अर्थपूर्ण रूपमा पुर्याउन हरेक शिक्षकले दैनिक पाठ योजना बनाई सोही मुताबिक शिक्षण सिकाइ कार्यकलापहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। विद्यार्थीको उमेर, रुचि, चाहना, आवश्यकता, परिवेश, विषयवस्तु लगायतका पक्षहरूमा ध्यान दिई निर्माण गरिएको पाठ योजनाले शिक्षकलाई शिक्षण सहजीकरण गर्न महत्त्वपूर्ण सहयोग गर्दछ। के कस्ता सिकाइ उपलब्धिहरू हासिल गर्न, के कस्ता शैक्षिक सामग्री र कुन कुन शिक्षण विधिहरूको उपयोग गर्ने, विषयवस्तुलाई विद्यार्थी समक्ष सहज रूपमा पुर्याउन र सिकाइलाई दिगो र प्रभावकारी बनाउन के कस्ता शिक्षण सिकाइ क्रियाकलाप गर्ने तथा पाठ्यक्रमले राखेका अपेक्षित उद्देश्य पूरा भएनन् भन्ने कुरा निर्धारण गर्न हरेक शिक्षकले विषयगत रूपमा दैनिक पाठ योजना बनाई शिक्षण गर्नुपर्ने हुन्छ। मित्रहरू, दैनिक पाठ योजना तयार गर्दा निम्न सामग्रीहरूको सहयोग लिनु पर्दछ। पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक कार्यतालिका, वार्षिक शिक्षण योजना, एकाइ योजना, अन्य सहायक तथा सन्दर्भ सामग्रीहरू हामीसँग जे जति उपलब्ध छन् यी सामग्रीहरूको उपयोग गरेर दैनिक पाठ योजना तयार गर्नुपर्ने हुन्छ। मित्रहरू, अब लागौं विषयवस्तुतिर। आज मैले कक्षा 9 नेपाली विषय पहिलो पाठको मेघ बिजुली विवाह भन्ने शीर्षक अन्तर्गत रहेर दैनिक पाठ योजना नयाँ, नौलो र व्यवस्थित तरिकाले तपाईहरु माझ प्रस्तुत गर्ने जमर्को गरेको छु। मित्रहरू, दैनिक पाठ योजनाका अङ्गहरूलाई हामी दुई भागमा बाँड्न सक्छौँ। सहायक अङ्ग जसलाई हामी हेडरको रूपमा लिन सक्छौँ। यस अङ्ग अन्तर्गत हामी निम्न कुराहरू उल्लेख गर्न सक्छौँ, जस्तै यहाँ विद्यालयको नाम लेखेको छ, प्रवादमकोट मावि, मिति 2080, 1 महिना 3 गते, वैशाख 3 गते। त्यस्तै गरेर विषय नेपाली कक्षा 9, एकाइ पाठ 1, पिरियड पहिलो। त्यस्तै पाठ शीर्षक मेघ बिजुली विवाह, समय 1 घण्टा। यो तपाईहरूले कति समयको पिरियड छ त्यो उल्लेख गर्नुहोला। विधा कुन, कथा, कविता, जस्तै यहाँ कविता विधा हो। विद्यार्थी सङ्ख्या, छात्र छात्रा कति, यो पछि चाहिँ हामी उल्लेख गर्छौँ कक्षामा प्रवेश गरिसकेपछि। त्यस्तै गरेर मेघ बिजुली विवाह अन्तर्गतको पाठमा हामी अध्यापन गर्ने वा शिक्षण सिकाइका लागि निम्न पाठ्यवस्तुलाई यहाँ मैले उल्लेख गरेको छु। प्रकृति परक विषयवस्तुमा आधारित छलफल, संरचना पहिचान र लयबद्ध पठन। अनि शिक्षकको नाम, जो अध्यापन गर्ने शिक्षक त्यसको नाम उल्लेख गर्छ। यी अङ्गहरूका साथै केही विशिष्ट अङ्गहरू हुन्छन्। विशिष्ट अङ्गहरूमा पहिलो छ विशिष्ट उद्देश्य, प्राप्त गर्न सकिने उद्देश्य। जुन क्रियाकलापहरू विद्यार्थीले प्राप्त गर्ने क्रियाकलाप रूपमा राखिएका हुन्छन् ती उद्देश्य विशिष्ट उद्देश्य हुन्। विशिष्ट उद्देश्य व्यावहारिक प्राप्त गर्न सकिने हुनुपर्छ। र जस्तै यो पाठको वा यो कविताको अध्ययनपछि विद्यार्थीहरू निम्नलिखित कार्यकलापहरू गर्न सक्षम हुनेछन् अथवा पाठ्यक्रमले राखेका अपेक्षित उद्देश्यहरू हुन्छन्। जस्तै उद्देश्य यहाँ 3 वटा राखेका छु। चित्र र सन्दर्भका आधारमा विषयवस्तुको अनुमान र परिकल्पना गर्न। ख, कविताको संरचना पहिचान गर्न र ग, कवितालाई लयबद्ध रूपमा वाचन गर्न। यो कवितामा आजको पहिलो दिनको उद्देश्य अथवा अपेक्षित उपलब्धि हामीले यी 3 वटा राखेको छौँ। यी 3 वटा अपेक्षित उद्देश्य उपलब्धि प्राप्तिका लागि दोस्रोमा चाहिँ शैक्षिक सामग्री छ। के शैक्षिक सामग्रीहरू हामी
प्रयोग गर्नेछु भन्ने खालको मैले शैक्षिक सामग्री दुई भागमा बाँडेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू, यस अन्तर्गत पाठ्यपुस्तक, नोट कपी, सेतो पाटी, कालो पाटी, चक डस्टर, मार्कर लगायतका कुराहरू छन् भने दोस्रोमा विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू, यस अन्तर्गत 6वटै ऋतुबोधक चित्र, वैवाहिक समारोहका चित्र, कविताका संरचनाका नमुना, श्लोकपत्ती, कविता वाचनको अडियो भिडियो लगायतका कुराहरू हामी शैक्षिक सामग्रीको रूपमा यो पाठमा प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण पक्ष भनेको शिक्षण सहजीकरण कार्यकलाप अथवा शिक्षण सिकाइ क्रियाकलाप हो। एउटा शिक्षकले कक्षा कोठामा प्रवेश गरिसकेपछि सो पिरियड अवधिभर के कस्ता क्रियाकलापहरू गर्ने, अर्थात् विद्यार्थीलाई के क्रियाकलाप गर्न लगाउने, समूह कार्यमा कसरी के गर्ने, शिक्षकले सहजीकरण कसरी गर्ने, छलफल, प्रश्नोत्तर, सामग्री प्रदर्शन भनेको शैक्षिक सामग्री प्रदर्शन लगायतका कुराहरू शिक्षण सिकाइ क्रियाकलापमा उल्लेख गरी यही अनुसार हामीले शिक्षण सिकाइ क्रियाकलापलाई गर्नुपर्ने हुन्छ। मेघ बिजुली विवाह को शिक्षण सिकाइ पाठको शिक्षण सिकाइ क्रियाकलाप गर्नुको लागि मैले निम्न क्रियाकलापलाई विभिन्न भागमा बाँडेको छु। सुरुवाती क्रियाकलाप, यस अन्तर्गत 1 मा सिकाइ सहजीकरणको पहिलो दिन भएकोले शिक्षकले कक्षाका सम्पूर्ण विद्यार्थीलाई स्वागत गर्ने र विद्यार्थीलाई पनि आफ्ना साथीहरूलाई स्वागत गर्न लगाउने। त्यस्तै गरी 2 मा कक्षा 9 को पहिलो दिन भएकोले कक्षा 8 मा हुँदा विद्यार्थीले हासिल गरेका अनुभव र धारणा प्रतिनिधिमूलक रूपमा सुनाउने अवसर दिने, व्यञ्जगत रूपमा हुन सक्छ वा समूहगत रूपमा हुन सक्छ। त्यस्तै गरेर 3 मा बादल लागेको, बिजुली चम्केको, झरी लागेको, वनपाखा चौरमा हरियाली छाएको आदि प्राकृतिक दृश्यहरू तथा विवाह संस्कारसँग सम्बन्धित तयारीसँग सम्बन्धित चित्र भएका स्लाइड वा चार्ट प्रदर्शन गरी आजको विषयवस्तुबारे अनुमान गर्न लगाएर मस्तिष्क मन्थन गराउने र पाठ्यपुस्तकबारे जानकारी दिने। सकेसम्म प्रोजेक्टरको सहायताबाट यी स्लाइडहरू सो गर्नुपर्छ। यदि प्रोजेक्टर नभएमा चार्टको माध्यमबाट पनि यसलाई सो गर्न सकिन्छ। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत नै विषयवस्तु सम्बद्ध सहजीकरण क्रियाकलाप, प्रकृतिपरक विषयवस्तुमा आधारित छलफल अन्तर्गत मैले 1 विद्यार्थीको लिङ्ग, भाषा, जात जाति, क्षेत्रमा विविधता हुने गरी विद्यार्थीलाई समूहमा विभाजन गर्ने, स्लाइड वा चार्टमा आफूले तयार पारेको प्रकृति सम्बद्ध चित्र तथा विषयवस्तु प्रदर्शन गरी छलफल गर्न लगाउने र विद्यार्थीले बुझेका कुरा समूहगत रूपमा प्रस्तुत गर्न लगाई आवश्यक पृष्ठपोषण शिक्षकले दिने। दोस्रोमा सबै ऋतुका अलग अलग चित्र प्रदर्शन गरी विषयवस्तुको अनुमान र कल्पना गर्न लगाउने। तेस्रो, विद्यार्थीलाई पाठमा दिएको चित्रका बारेमा पालै पालो वर्णन गर्न लगाउने, वर्णनका क्रममा छुटाएका कुरा अन्य विद्यार्थीबाट नै जानकारी गराउने। त्यस्तै गरेर क्रियाकलाप अन्तर्गत नै कविताको संरचना पहिचान सन्दर्भमा निम्न क्रियाकलापहरू मैले उल्लेख गरेको छु। 1 फरक फरक छन्दका एक-एकवटा श्लोकको स्लाइड वा चार्ट प्रदर्शन गरी संरचनाका बारेमा मस्तिष्क मन्थन गराउने। अब यो श्लोक संरचनाका बारेमा स्लो गर्ने अनि विद्यार्थीलाई चाहिँ सोच्न लगाउने, मस्तिष्क मन्थन गर्न लगाउने। 2 पाठ्य कवितामा रहेका पंक्ति वा श्लोक संख्या पहिचान गर्न लगाउने, शास्त्रीय छन्दका गण तथा सङ्केत सम्बन्धी जानकारी दिन आफूले तयार पारेको स्लाइड वा चार्टको प्रदर्शन गरी छलफल गराउने। अब त्यो स्लाइड छ भने, प्रोजेक्टर छ भने प्रोजेक्टरबाट देखाउने, छैन भने चार्टबाट देखाएर विद्यार्थीहरू बीच प्रदर्शन गर्ने, छलफल गर्ने गराउने। तेस्रो, ह्रस्व दीर्घ बारे, वर्ण बारे जानकारी गराई ह्रस्व वर्गलाई लघु र दीर्घ वर्गलाई गुरु भनिने कुरा स्पष्ट पारिदिने, समूहमा पाठ्य कविता शिखरणी छन्दमा रचना गरिएको स्पष्ट पार्ने। चौथोमा पाठ्य कविताको संरचना सम्बन्धी प्रश्न सोधी आवश्यक पृष्ठपोषण विद्यार्थीलाई प्रदान गर्ने। जस्तै क, मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन्, त्यस्तै गरेर खमा कविताका हरेक श्लोकमा कतिवटा पंक्ति छन्, यी कुराहरू सोध्ने अनि छलफल गर्ने, पृष्ठपोषण दिने काम पनि गर्नु पर्दछ। त्यस्तै शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत नै लयबद्ध पठन, यस अन्तर्गत मैले निम्नलिखित क्रियाकलापहरू उल्लेख गरेको छु। 1 विद्यार्थीलाई गीत वा कविता प्रस्तुतिको अवसर प्रदान गर्ने, कविता वा गीतमा हुने गति यति लयका बारेमा शिक्षकले विद्यार्थीलाई जानकारी दिने। 2 पाठ्य कवितालाई स्लाइड वा चार्टमा प्रदर्शन गर्ने र विद्यार्थीलाई गति यति र लय हावभाव सहित वाचन गर्न प्रोत्साहन गर्ने। यस क्रममा शिखरणी छन्दको नियमानुसार लय मिलाई कविता वाचन गर्न सके नसकेको
पहिचान गर्ने। 3 पाठ्य कविताको श्लोकलाई आदर्श वाचन गरी वा मोबाइलमा रेकर्ड गरेको वा पाठ्यक्रम विकास केन्द्र वा दूर शिक्षाद्वारा उत्पादित सामग्री शिक्षकले विद्यार्थीलाई सुनाउने। भिडियो उपलब्ध भएमा देखाउने। शिखरणी छन्दको प्रत्येक पाउमा 17 अक्षर हुने र 6औं अक्षरमा दोस्रो विश्राम गरी लयबद्ध वाचन गर्न सकिने कुरा शिक्षकले विद्यार्थीलाई बताउने। सुरुमा आफूसँग सँगै सबै विद्यार्थीलाई वाचन अभ्यास गराउने र समूहगत, व्यञ्जगत तथा युगल रूपमा पालै पालो गति, यति, लय तथा हावभाव सहित कविता वाचन अभ्यास गराई आवश्यक पृष्ठपोषण दिने र अन्तमा समूहगत प्रतिस्पर्धा गराई मौखिक उत्प्रेरणा वा स्याबासी कार्ड विद्यार्थीलाई शिक्षकले प्रदान गर्ने। अब पाठ्यक्रमले राखेका वा हाम्रा अपेक्षित उपलब्धिहरू हासिल हुन सकेनन्, विद्यार्थीहरूलाई हामीले सहज किसिमले विषयवस्तु स्थानान्तरण वा हस्तान्तरण गर्न सकेनौँ अथवा हामी सफल भएन, विद्यार्थीले सहज रूपमा विषयवस्तुलाई बुझेनन् भन्ने कुराको लागि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब यहाँ यस पाठमा खास गरेर यति गति हावसहित कवितालाई वाचन गर्न सक्नु नै मुख्य उद्देश्यको रूपमा राखिएको छ। त्यसैले हामी विद्यार्थीहरूलाई यो पाठ अथवा विद्यार्थी अपेक्षित उद्देश्य हासिल गर्न सकेनन् भनेर निम्न अनुसारका चाहिँ किसिमका प्रश्नहरू सोध्न सक्छौँ। यहाँ मैले कविता चार्टमा रहेको श्लोक गति, यति, लय तथा हावसहित वाचन गर्न लगाई मूल्याङ्कन गर्ने भन्ने खालको राखेका छौँ। जस्तै अब यो गति, यति, लय तथा हावभावसहित विद्यार्थीलाई चाहिँ भन्न लगाउने अथवा व्यक्तिगत रूपमा भन्न लगाउन सकिन्छ, समूहगत रूपमा भन्न लगाएर विद्यार्थीको मूल्याङ्कन हामीले गर्नुपर्छ। र अर्को सहायक अङ्गको रूपमा गृहकार्य हुन्छ। गृहकार्यले पृष्ठपोषण प्रदान गर्ने काम गर्छ र आज पढेको कवितालाई शुद्ध रूपमा लेखेर ल्याउने भनेर गृहकार्य दिन सकिन्छ। यसरी एउटा शिक्षकले एक दिनभर अथवा एउटा पिरियडमा व्यवस्थित, प्रभावकारी र दिगो किसिमले कसरी अध्यापन गर्ने भन्ने सन्दर्भका लागि दैनिक पाठ चाहिँ तयार गर्नुपर्ने हुन्छ। यसमा अध्यापनको क्रममा शिक्षक पनि अलमलिन सक्छ। यस्तो किसिमको अलमलावटलाई हटाउनको लागि पनि शिक्षकले पाठ्यक्रम तयार गर्नुपर्छ, किनभने पाठ्यक्रम तयार गर्दा शिक्षकले पाठ्यक्रम, पाठ्यपुस्तक लगायतका विषयवस्तु अध्ययन गर्ने पाठ्यक्रम आउँछ, जसले गर्दाखेरि यो पूर्व तयारी भएर नै कक्षा कोठामा प्रवेश गर्छ र विद्यार्थीलाई सहज सरल किसिमबाट विषयवस्तु हस्तान्तरण गर्न सक्छ, उपयुक्त शैक्षिक सामग्रीहरूको प्रयोग गर्न सक्छ, उपयुक्त शिक्षण विधिहरूको प्रयोग गर्न सक्छ, विद्यार्थी केन्द्रित विधिहरूको प्रयोग गर्न सक्छ, जसले गर्दाखेरि सिकाइ सहज, व्यवस्थित र प्रभावकारी हुन सक्छ। आदरणीय मित्रहरू, पुनः मैले अरू विषयवस्तुसँग सम्बन्धित पाठयोजना तपाईँलाई चाहिएको छ भने कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, शेयर, सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले बिदा हुन्छु। पुनः अर्को भेटमा भेट्ने वाचा सहित नमस्कार।